कक्षा 10 मा वा एससी तयारीमा बस्नु भएका सम्पूर्ण विद्यार्थी साथी मित्रहरुलाई टीएफएम बाय अशोक कुमार मण्डल युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरु यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्दिनु होला किनभने कम्पल्सरी लगायत अब अप्सनल म्याथको समस्याहरु तपाईहरु अब यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ जुन चाहिँ एसएलसी मोडेलमा र तपाईहरुको पाठसँग रिलेटेड साथीहरु त जहाँ चाहिँ म चाहिँ यो फंक्शन फलनबाट पार्ट 3 लिएर उपस्थित भएको छु जुन चाहिँ एसएलसी मोडेलमा कस्ता कस्ता मोडेल त साथीहरु त यहाँ मैले परिभाषा लगायत तपाईलाई पार्ट 1 र पार्ट 2 जस्तो चाहिँ मोडेलमा सोधिने प्रश्नहरु तपाईहरुलाई पस्किसकेको छु यो पार्ट 3 लिएर आएको छु साथीहरु जसमा चाहिँ मैले तीनटा क्वेशन लिए यो पार्ट 3 मा त यहाँ क्वेशन नम्बर 1 को सम्बन्धमा पहिले सोलुसनहरु साथीहरु यो को तरिकाको हो त यो 1 मा तपाईले यहाँ हेर्दै हुनुहुन्छ भन्या छ यदि यहाँ चाहिँ हामीसँग के छ त यहाँ fx equals तपाईलाई x plus 1 भन्या छ साथीहरु र यहाँ चाहिँ र gx equals तपाईलाई 2x plus 3 दिएको छ अनि यहाँ हामीलाई भन्दै छ g of f of x is equal to वाट साथीहरु यसको मान पत्ता लगाउन भन्दै छ त यहाँ हामीसँग यो भएको कारणले गर्दाखेरि सबभन्दा पहिले g of x त यसबाट चाहिँ अब हामी के गर्न सक्छौं त g of f of x equals तपाईले के लेख्न सक्नुहुन्छ g of f of x साथीहरु त्यसरी हेर्ने हो भने g of f of x लेखिसकेपछि अब यसमा चाहिँ हामी के गर्न सक्छौं त g अब f of x साथीहरु हामीलाई यहाँ त g को ठाउँमा यहाँ चाहिँ f of x राख्नु छ त g को ठाउँमा हामीलाई यहाँ चाहिँ जुन दिएको छ साथीहरु 2x हो त्यसरी f of x हाम्रो कति छ त x plus 1 छ त x plus 1 ले 2 छ त 2 into साथीहरु यहाँ चाहिँ हामीलाई x को भ्यालु x plus 1 अनि plus 3 रहेको छ त्यसरी 2x plus 2 plus 3 भयो त्यसरी 2x सरी 2x plus 5 म क्वेशन नम्बर अब 2 लाई लिए क्वेशन नम्बर 2 मा तपाईहरु हेर्दै हुनुहुन्छ साथीहरु यहाँ क्वेशन नम्बर 2 मा हामीसँग दिएको छ यहाँ तपाईलाई f of x equals तपाईलाई साथीहरु 2x minus 3 छ अनि g of x is equal to तपाईलाई यहाँ x square plus 1 छ भए भन्दै छ अनि f of g 3 equals तपाईलाई वाट गरेछ साथीहरु त सबभन्दा पहिले हामीले f of g भन्या छ त therefore f of g of x equals तपाईलाई के लेख्न सक्छौ हामीलाई f अब g को भ्यालु हामीलाई यहाँ x square plus 1 छ त साथीहरु अब f of x भ्यालु राख्नु छ अर्थात यहाँ चाहिँ 2 अनि यसको चाहिँ के रे x को ठाउँमा हामीलाई x square plus 1 राख्नु छ x square plus 1 minus 3 त्यसरी लेख्ने हो भने त 2x square plus 2 अब minus 3 त्यसरी 2x square minus 1 आयो अब हामीलाई यहाँ f of 3 भन्या छ साथीहरु f of g of 3 equals कति त यहाँ f of यहाँ चाहिँ 3 राख्ने हो भने त 2 into 3 को square minus 1 यसरी हेर्ने हो भने 3 3 9 9 2 18 18 minus 1 भनेपछि 17 त यो नै हाम्रो आवश्यक समाधान हो साथीहरु क्वेशन नम्बर 2 को त्यस्तै क्वेशन नम्बर अब 3 लिने हो भने त क्वेशन नम्बर 3 को सोलुसन गर्दा साथीहरु यहाँ त हामीसँग यदि दिएको छ यहाँ यो अर्को प्रकृतिको छ f of x is equal to 2x minus 1 र अर्को तपाईलाई भए भन्दै छ भए अब f of f अनि minus 1 equals what गरेछ साथीहरु त यहाँ हामीलाई हेरौ त f of f minus 1 राखेछ साथीहरु त यसको चाहिँ हामी अब के गर्न सक्छौ सबभन्दा पहिले f of x equals हामीलाई 2x minus 1 छ साथीहरु अब f of x निकाल्नु छ त f of x भनेको अब यहाँ चाहिँ 2 को ठाउँमा हामीलाई फेरि x कै भ्यालु राख्नु छ f of x को भ्यालु अर्थात 2x minus 1 राख्नु छ minus 1 पहिले देखि छ साथीहरु त 2 ले 2 लाई 4x is 4x minus 2 minus 1 भयो त्यसरी हेर्ने हो भने त 4x minus 3 अब हामीलाई के भन्या छ यहाँ therefore अब हामीलाई f of x minus 1 राख्नु छ साथीहरु 4 को ठाउँमा त्यसरी हेर्ने हो भने x को ठाउँमा त 4 into minus 1 minus 3 minus 3 यसरी हेर्ने हो भने त minus 4 minus 3 equals minus 7 त यो नै हाम्रो आवश्यक समाधान भयो साथीहरु त यो समाधान तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया अवश्य दिनु होला
कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला, साथै एक लाइक चाहिँ गर्न नबिर्सनुहोला साथीहरू, साथै बढीभन्दा बढी सेयर गरिदिनुहोला, यसबाट तपाईँहरूको साथीहरूले पनि यसको लाभ लियोस् र के अरे बढीभन्दा बढी छिटै तयारी गरोस् भन्ने अनुरोध गर्दै, अरू बाँकी कसैले तपाईँहरूको माझमा यस्तै पस्किने नै छु भन्ने बाचा गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।